नमस्कार, स्वागत छ सबैजनालाई मेरो च्यानलमा। आज मैले रायोको साग बनाउन लागेको छु, त्यो पनि थकाली स्टाइलमा। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नका साथै मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यो थकाली स्टाइलको रायो साग बनाउनको लागि चाहिँ मैले यहाँ एक मुठी रायोको सागलाई राम्रोसँग केलाएर यसलाई तिन चार पानी वास गरेर लिएको छु। अब चाहिँ हामीले यसलाई मसिनो गरेर काट्नुपर्छ। अब मैले यो सागहरू सबै काटेर तयार पारिसकेँ। त्यसपछि एउटा कराहीमा हामीले ठुलो चम्चाको एक चम्चा जति तोरीको तेल राख्ने। यो रायोको सागलाई चाहिँ तोरीको तेलमै पकाएको मिठो हुन्छ। र त्यसमा हामीले हाफ टिस्पुन मेथी दाना राख्ने र चारवटा जति सुकेको रातो खुर्सानी पनि फुराइदिने, या आफ्नो टेस्ट अनुसार खुर्सानी राख्ने। र अब यो मेथी र खुर्सानीलाई हल्का ब्राउन हुन दिने। यो मेथी र खुर्सानी अब मेरो हल्का ब्राउन भइसकेको छ। अब चाहिँ हामीले अघि काटेर राखेको साग राखिदिने यसमा। अब यो सबै साग राखिसकेपछि यसलाई राम्रोसँग चलाइदिने चारैतिरबाट। र आगोलाई चाहिँ हामीले हाई हिटमा राख्नुपर्छ। यो थकाली साग चाहिँ हामीले चर्को आगोमा पकाइन्छ। र अब यो चारैतिरबाट चलाइदिइसकेपछि चाहिँ हामीले यसमा नुन पनि राखिदिने आफ्नो टेस्ट अनुसार। र यो नुनलाई पनि हामीले राम्रोसँग मिक्स गरिदिने यो सागमा। अनि नुन राखेपछि चाहिँ यो सागले पानी छोड्छ, तर यसलाई चाहिँ हामीले आगो घटाउनु हुँदैन, यसलाई हाई हिटमै चलाइ चलाइ भुट्नुपर्छ। अब यो सागमा चाहिँ हाम्रो यसरी पानी निस्किएको छ। अब हामीले यो पानी सुकुन्जेल यो सागलाई चलाइ चलाइ पकाउनुपर्छ। यसलाई छोप्नु हुँदैन, छोपेपछि यसको पानी छिटो सुक्दैन। त्यस हुनाले यसलाई नछोपिकन हामीले यसलाई चलाइ चलाइ भुट्ने। यसमा चाहिँ हाम्रो मसलाहरू अरू केही पनि राख्नु पर्दैन। यो थकाली साग चाहिँ हाम्रो सिम्पल टाइपको हुन्छ र स्वादिलो पनि हुन्छ। अब चाहिँ हाम्रो यो सागमा सबै पानी सुकिसकेको छ। देख्दा पनि यो साग एकदमै नरम देखिएको छ। अब यो पाकेर रेडी भयो यो साग। अब चाहिँ हामीले स्टोभलाई अफ गरिदिने र सागलाई सर्भिङ बाउलमा निकाल्ने। यो सिम्पल अनि टेस्टी थकाली स्टाइलको रायो साग हजुरहरूलाई पक्कै पनि मनपर्छ होला। भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त, आजलाई यति नै।